जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको प्रधानमन्त्री दाहालको भनाई। सामन्तवादी र उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्नुपर्ने उल्लेख। निर्वाचन अघि नै गठबन्धन गर्नु कांग्रेसको गलत कदम भएको कांग्रेसका महामन्त्री थापाको दावी। गलत कदमकै कारण पार्टी सत्ताप्रिय भन्ने छवि समाजमा बनेको जिकिर। आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको रासोपाका सभापति लामिछानेको भनाई। 84 को निर्वाचनमा 5 वर्षको हिसाब ब्याज सहित जनतालाई देखाउने जिकिर। रुसमा आपसी भिडन्तका घटना बढेपछि सुरक्षा व्यवस्थामा कडाई। सैन्य विद्रोहको संख्यामा वाग्नर समूहबारे थप अनुसन्धान भइरहेको बीबीसीको भनाई। र साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल भारतसँग भिड्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण हुन नसकिरहेको अवस्थामा युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको बताउनु भएको हो। नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानको मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य, संस्कृति अनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अघि बढ्नु प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य रहेको औल्याउनु भयो। उहाँले नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सृजित र विकसित ज्ञान तथा साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र सफल हुने बताउनुभयो। जनयुद्धको जगमा भएको ६२-६३ को जनआन्दोलन र त्यसबाट निर्मित नेपालको संविधान 2072 को मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य, संस्कृति अनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अघि बढ्नु वर्तमान प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य पनि हो। नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सृजित र विकसित ज्ञान तथा साहित्य कलालाई, साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र हामीले अपेक्षित सफलता हासिल गर्न सक्नेछौँ। अबको सिर्जना, अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्र सीमित हुनु हुँदैन। यथास्थितिवादी सौन्दर्य चेतनाले मात्रै अब पुग्ने स्थिति पनि छैन। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरणको अभियान अगाडि आउन जरुरी छ। परिणामतः नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्दै आजको संघीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको हामी सबैको प्रमुख दायित्व बन्न गएको छ। आजको यही युगीन आवश्यकतालाई सम्बोधन गर्न नेपाल सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञ सभाको गठन गरेको छ। आजको युगीन दायित्वलाई आत्मसात गर्दै उत्पादनमूलक राष्ट्रिय अर्थव्यवस्थाको विकास गरेर नेपाल राज्यले लिएको समाजवाद उन्मुख व्यवस्थाको लक्ष्य पूरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने साहित्य र संस्कृति
निर्माण गर्ने काम यस प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्नेछ भन्ने मैले विश्वास लिएको छु। उहाँले समाजवाद उन्मुख व्यवस्थाको लक्ष्य पूरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने, साहित्य र संस्कृतिको निर्माण गर्ने काम प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अर्को दलको सरकार बन्ला भनेर निर्वाचन अघि नै गठबन्धन गर्नु कांग्रेसको गलत कदम भएको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 प्रथम क्षेत्रीय सम्मेलनमा बोल्दै थापाले निर्वाचनपछि सरकार बनाउनका लागि गठबन्धन बन्नु स्वाभाविक भए पनि निर्वाचन अघि नै अर्को दलको सरकार बन्ला भनेर गठबन्धन गर्नु कांग्रेसको गलत कदम भएको बताउनु भएको हो। कांग्रेसको गलत कदमकै कारण अहिले पार्टी सत्ताका लागि जे पनि गर्ने र सत्ता प्रिय भन्ने छवि समाजमा बनेको उहाँले बताउनुभयो। सत्ता गठबन्धनलाई धेरै महत्त्व दिने गरेको भन्दै थापाले गठबन्धन ठिक ढंगले अघि नबढे बदल्न कांग्रेस तयार हुनुपर्ने उहाँको भनाइ छ। थापाले समाजवादी मोर्चामा सबै कम्युनिस्ट थपिएपछि आगामी निर्वाचनमा कांग्रेस एक्लै लड्नुपर्ने जिकिर गर्नुभयो। उहाँले अहिले कांग्रेसले काम गर्न म्यान्डेट दिँदा पनि कांग्रेसले सही ढंगले काम गर्न नसकेको बताउनुभयो। गठबन्धन बन्नुको प्रमुख कारण अहिलेको मिश्रित निर्वाचन प्रणाली रहेकाले संसदलाई समावेशी बनाउने अन्य उपाय अपनाएर भए पनि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने उहाँले बताउनुभयो। चाहोस् न सरकार 5 वर्ष जाओस् 10 वर्ष जाओस्, पछिल्लो समयमा त्यसकारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ। म कसैलाई दोष दिन्न, यसको यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई म पनि जिम्मेवार छु, हामी सबै म छु, अरू नभए पनि कम्ती म जिम्मेवार मैले आफूलाई मान्नुपर्छ र यसको हामीले आत्मसमीक्षा क्षमा जे भन्नुहुन्छ प्रायश्चित गर्नुपर्छ कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै चुनाव पछाडि सरकार बन्ने सरकार बदल्ने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ भत्किन्छ भइरहेछ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् न, ल अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू मागिरहेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुझ्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्नु नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टक्टकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। के बिग्रन्छ? काङ्ग्रेस फर्काउँ एकपटक। काङ्ग्रेसको आइडिया भनेको यो, काङ्ग्रेसको आइडेन्टिटी भनेको यो। काङ्ग्रेस कम्प्रोमाइज गर्दैन, केही कुरा छन् जसमा काङ्ग्रेस कम्प्रोमाइज गर्दैन भन्ने बनाऊ। दोस्रो मैले भने काङ्ग्रेस प्रगतिशील शक्ति हो, प्रगतिशील शक्तिले जहिले पनि अगाडि हिँड्छ, जनतालाई डोर्याउँछ, उसले बाटो देखाउँछ, ऊ प्रतिक्रिया दिएर बस्दैन। हेर्नुहोस्, फलानले यसो भन्यो, ढिस्कानले यसो भन्यो, होइन। नेपाली काङ्ग्रेस पार्टीले त आफूभित्र चिन्तन गर्ने हो। काङ्ग्रेसको लिडर पहिला कुनै बेला गिरिजाप्रसाद कोइरालाले तपाईँलाई पत्रिकामा धेरै गाली गर्यो भनेपछि के भन्नुहुन्थ्यो एकपल्ट भने त्यसो पत्रिका नपढ भन्नुभयो भन्ने कुरा मैले केही साथीले सेयर गर्नुहुन्थ्यो। यसको अर्थ आलोचना नसुन्नु भन्ने होइन। मैले कहिलेकाहीँ के भनेको जति त्यो कुन बेलाको कुरा थियो भने गिरिजाप्रसादले संसदको पुनर्स्थापना भन्नुभएको बेलामा थियो, जुन बेलामा हामी नै पनि त्यो विषयमा प्रश्न उठाइरहेका थियौँ। तर लिडरसिपले के गर्यो त्यतिखेर? संसदलाई छोड्यौँ भनेदेखि भने हाम्रो शान्ति प्रक्रिया सफल हुँदैन, हामी लुज गर्छौँ भन्ने सोच्यौँ। प्रगतिशील शक्तिले जहिले पनि सोसाइटीलाई कहाँ लाने, कसरी लाने सोच्छ। हाम्रो समाज जस्तो अहिले हाम्रो निर्वाचन प्रणालीमाथि छलफल सुरु भएको छ। हाम्रो सभापतिले अस्ति एउटा विषय एउटा सन्दर्भमा एउटा टिप्पणी गर्नुभएको छ। अब नेपाली काङ्ग्रेस पार्टीले छलफल गर्ने बेला हामीले अहिले यो गठबन्धन, यो जताततै प्रदेशमा गठबन्धन, नगरमा जताततै किन भइरहेको छ? यसको एउटा कारण भनेको हाम्रो निर्वाचन प्रणाली पनि। हामीले यस्तो निर्वाचन प्रणाली किन बनाएको, मिसिएको निर्वाचन प्रणाली किन बनाएको भने हाम्रो हाउस समावेशी बनाउन बनाएको। हाउस समावेशी बनाउने अरू तरिका पनि छ। हाम्रो हाउसलाई समावेशी बनाऊँ तर निर्वाचन प्रणाली बदलौँ। अब यो समानुपातिक निर्वाचन प्रणाली कम्तीमा लोअर हाउसमा नराखौँ। हामी पहिलो हुने निर्वाचन कसले बनाऊँ। हाम्रो हाउसमा महिला कसरी जाने, दलित कसरी जाने, मधेसी कसरी जाने सकिन्छ। 165 निर्वाचन क्षेत्रमा केही निर्वाचन क्षेत्र चाहिँ महिलाको लागि मात्र रिजर्भ गरौँ। पर्ला त काठमाडौँ क्षेत्र नम्बर 4 के बताए काङ्ग्रेस एमाले माओवादी सबैको नयाँ पार्टी सबको महिला मात्र लड्नुहुन्छ। सोचौँला नि त तरिकाहरू। तर हामीले निर्वाचन प्रणाली अब यसको लिड कसले गर्ने?
अब काङ्ग्रेस निर्वाचन प्रणालीका बारेमा एउटाले के भन्छ, अहिले बदलिनुपर्छ, यो पनि खारेज त्यो पनि खारेज भन्छ, अर्कोले के भन्छ, छुनु पनि हुन्न भन्छ। काङ्ग्रेस त्यो होइन। काङ्ग्रेसले दोहोऱ्याउनु हेर्नुहोस्, जलवायु परिवर्तनदेखि सहरीकरणको विषयसम्म, सहकारीको अहिले उठेको चाहिँ त्राइमामदेखि अहिलेको आर्थिक सङ्कटसम्म हाम्रा नौजवानहरू नेपाल छोडेर बाहिर किन जान खोज्दैछन्? पढाइका नाममा। किन पढाइ? त्यो पढाइ होइन नि, काम हो नि। किन जान खोज्दैछ? मानिसहरू किन नेपाल बस्न चाहिरहेका छैनन्? यो यावत विषयको बारेमा चिन्तन कसले गर्ने हो? काङ्ग्रेसले गर्ने हो। सरकारको यो विषय, सोसाइटीका जति पनि समस्याहरू छन् त्यो समस्याको चिन्तनको केन्द्रमा नेपाली कङ्ग्रेसले लिएर आउनुपर्छ। मान्छे नेपाली कङ्ग्रेसले के बोल्छ भनेर सुन्न बसोस्, नेपाली कङ्ग्रेसलाई सुनाउन चाहोस्, काङ्ग्रेसले आकर्षण गरोस्, त्यो सम्मोहित गरोस् न। हिजो जसरी हामीलाई गरेको थियो। म सधैँ साथीहरूलाई भन्छु, म त 48 सालमा यही वडा नम्बर 30 मा काङ्ग्रेसको पनि सदस्यता लिएर, काङ्ग्रेसको कमिटी त छोडिदिनुहोस्, नेपाल विद्यार्थी सङ्घमा पनि मान्छे धेरै भयो भनेर बाल काङ्ग्रेस बनेको मान्छे, किन काङ्ग्रेसमा मान्छे धेर भएर त्यो बेलामा त्यो मैले अघि भने त्यो बेलामा स्रोत साधन केही नहुँदै गर्दाखेरि पार्टीको इमेज त्यो थियो नि। दोस्रो विषयमा ल्याउनुपर्ने छ। तेस्रो विषय भनेको आज साथीहरूले पनि चर्चा गर्नुभएको छ, नेपाली कङ्ग्रेसले केही विषयका सन्दर्भमा आत्म-अवलोकन गर्नुपर्नेछ। हामीले एक प्रकारले रेट्रोस्पेक्सन पनि गर्नुपर्नेछ, इन्ट्रेस्टभित्र पनि चिरेर हेर्नु पऱ्यो एकपटक कहाँनिर समस्या भइरहेको छ, पछाडि पनि फर्केर हेर्नु पऱ्यो। जस्तो उदाहरणको लागि राष्ट्रियताको विषयको बारेमा आज चर्चा भयो। केही समय अगाडि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा मैले एउटा प्रस्ताव दर्ता गराएको थिएँ, जुन प्रस्तावको बारेमा छोटो छलफल भयो र पछि तपाईँलाई याद छ भने निर्वाचनको बेलामा पनि मैले त्यही बेलामा तपाईँहरूको हातबाट मेरो नागरिकहरू, हाम्रो क्षेत्रका मतदाताहरूको बिचमा पुर्याएको थिएँ कि नेपाली कङ्ग्रेसको नेतृत्व र पहल कदमीमा नेपाललाई शान्ति क्षेत्र भनेर भन्न साथै राजा वीरेन्द्रको प्रस्ताव सम्झेर डराउनु पर्दैन। अहिलेको भू राजनीतिक प्रतिस्पर्धामा जतिखेर नेपाल भारत र चीन दुईटैसँग समान सम्बन्ध राख्न चाहन्छ, युरोप र अमेरिकासँग पनि कार्यमूलक सम्बन्ध राख्न चाहन्छ, तर आफ्नो सार्वभौमिकता र आफ्नो अखण्डतामाथि काहीँ पनि आँच नआओस् भन्ने चाहन्छ, नेपालमाथि कुनै पनि खालको हस्तक्षेप र अतिक्रमण नहोस् भन्ने चाहन्छ र नेपाल ग्लोबल पिसका लागि, विश्व शान्तिका लागि पूर्ण रूपमा प्रतिबद्ध छ। नेपाल चाहन्छ कि यो संसारमा, यो अहिलेको ठाउँमा भारत र चीन पनि मिलेर बसुन्, चीन र अमेरिका पनि मिलेर बसुन्, रुस र युक्रेनको युद्ध पनि बन्द होस् भनेर चाहने नेपालको कूटनीति कस्तो रहनुपर्छ भन्ने सन्दर्भमा अखबारको छेउमा बसेर टिप्पणी गर्ने वा कुनै एउटा कसैले के भन्यो भनेर त्यहाँ जाने पार्टी नेपाली कङ्ग्रेस होइन। नेपाली कङ्ग्रेसले यसको लिड गर्नुपर्छ। त्यस्तै थापाले कङ्ग्रेस प्रगतिशील शक्ति भएकाले प्रतिक्रिया भन्दा पनि जनतालाई बाटो देखाउने काममा क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा देशमा शान्ति स्थापना भएको बताउनु भएको छ। उहाँले अब प्रधानमन्त्री दाहालकै नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको बताउनु भएको हो। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै मन्त्री किरातीले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री दाहालकै नेतृत्वमा संघर्ष भएको र शान्ति स्थापना भएको बताउनु भयो। उहाँले भूगोलका हिसाबले सानो भए पनि नेपाल संस्कृति र भाषाका हिसाबले सानो नभएको बताउनु भयो। मन्त्री किरातीले सुशासनको पक्षमा, समृद्धिको पक्षमा र भ्रष्टाचारको विरुद्धमा सरकार जस्तो सुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले रासोपा बलियो भएर अघि बढ्ने देखेपछि काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको बताउनु भएको हो। उहाँले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 84 को निर्वाचनमा एक हिसाब लिएर जनतामा जाने जिकिर गर्नुभयो। नागरिकका मुद्दाहरूमा दरो उपस्थिति आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याज सहित जनतालाई देखाउने उहाँको भनाइ छ। उहाँले संस्थागत रूपमा नै भिन्न ढंगले नयाँहरूलाई भिडाउने कामले कसैलाई फाइदा नहुने धारणा राख्नुभयो। नयाँ राजनीतिक दलका रूपमा आएका र पुराना दलमा राम्रा काम गरिरहेका नेताहरूमाथि आफूहरूको कुनै लडाई नरहेको उहाँले स्पष्ट पार्नुभयो। नागरिकका मुद्दाहरूमा दरो उपस्थिति यी सबै कुराहरू आफैमा एउटा गहन कामहरू हुन्। त्यसैले यो 5 वर्ष
कसले के गर्यो कसले के गरेनको हिसाब किताब हामीले कसैलाई दिनु पर्दैन। नेपाली जनतालाई 84 को चुनाव पछाडि हामीले सबै हिसाब ब्याज सहित देखाउँछौँ। यो कुरा तपाईँहरूलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। अनि कोही रविले केही पनि गर्दैन, बोल्ने मात्र रहेछ भन्नु रहेछन्। बिर्सिनु भयो होला उहाँहरूले। दुर्गम कालीकोटमा कुन अवस्थाको ठाउँमा हामीले अस्पताल बनायौँ त्यो बिर्सिनु भयो होला। बाढी गएका बेलामा 70 को 52 वटा घर मुसहरहरूलाई बनाएर दिएको बिर्सिनु भयो होला। जनता कोभिडमा छटपटाइरहेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर अक्सिजनको जोहो गर्दै सयौं जनताहरू बचाएको बिर्सिनु भयो होला। विदेशमा अलपत्र परेका चेलीबेटीहरूलाई ल्याएको पनि बिर्सिनु होला। दाजुभाइ दिदीबहिनीहरू जागिर नपाएर अलपत्र परेका बेलामा विदेशका गल्लीहरूमा लडेर ढलेर बसेका बेलामा उनलाई समन्वय गरेर नेपालमा फुलमालाले स्वागत गरेको पनि बिर्सिनु भयो होला। अन्यायमा परेका, अप्ठ्यारोमा परेका, दुःखमा परेका नागरिकहरूको पक्षमा भएको बिर्सिनु भयो होला। महिलाहरूमाथि भएको विभेदका विरुद्ध त्यस्ता विभेदकारीहरूलाई जेल पछाउने सम्मको रिपोर्टिङ गर्दै क्यामेरा र माइक बोकेको पनि बिर्सिनु भयो होला। पहाडका ठाउँ गाउँ र मधेसका भित्री बस्तीमा गएर नेपाली नागरिकको दुःख सुनेर त्यो दुःखलाई टेलिभिजनमा देखाएर तिनको दुःखमा मलमपट्टि लगाएको पनि बिर्सिनु भयो होला। र भन्दै हुनुहुन्छ कोही कि यो त गफ मात्र गर्छ, काम गर्दैन, कुरा मात्र गर्छ भन्नुभयो होला। बिर्सिनु भयो होला। म तपाईँहरूलाई 84 सालमा फेरि सम्झाउन आउनेछु। अहिले पार्टी बनाउनु पर्ने काम छ। यो पनि बिर्सिनु भयो होला कि आफ्नै नेतृत्वमा 6 महिनाभित्र 21 जना सांसद लिएर सङ्घीय संसदमा गर्जिएको पनि बिर्सिनु भयो होला। लडाउन चाहनेहरूले यसरी लडाउन खोजिरहेको मैले यता कता अलिअलि हुँदा चाहिँ म त्यसलाई एकदमै त्यो कुनै चर्चाको विषय मान्दिनँ। तर जब संस्थागत रूपमा आज अलिकति भिन्न ढङ्गले सङ्गठित रूपमा नयाँहरूलाई भिडाउने जुन कोसिस भइरहेको छ त्यसले कसलाई फाइदा गर्छ भन्नुहोस् त? कसलाई फाइदा गर्छ? तिनी पुराना दलहरूलाई जसका नेताहरू आज भ्रष्ट भएर जेलमा सडिरहेका छन् कि हामी उनीहरूलाई फाइदा लिनको लागि एकअर्कामा लड्ने भिडाउने काम गरिरहेका हौँ? म स्पष्ट पार्न चाहन्छु, नयाँ राजनीतिक दलका रूपमा आएका र पुरानै राजनीतिक दलभित्र पनि असल कुरा बोलिरहेका साथीहरूसँग न कुनै मतभेद छ, न कुनै लडाइँ छ, न कुनै झगडा छ। किनकि हाम्रो शत्रु साझा शत्रु हुन्। त्यसकारणले म कुनै दल या व्यक्तिलाई किटेर भन्न चाहन्न। नयाँ सोच बोकेर आफ्नो विश्वास र आस्थाका साथ आएका पुरानै दलका साथीहरूप्रति पनि मेरो सद्भाव छ, हाम्रो पार्टीको सद्भाव छ। हामीले यहाँ कसैसँग लड्नुपर्ने छैन किनकि हाम्रो साझा शत्रु भनेको यो देशको भ्रष्टाचार हो। हामी त्यसका लागि लडिरहेका छौँ। त्यसकारणले खबरदार यस्ता प्रयास नगरिदिनु होला कसैले पनि। उहाँले आफूहरूको साझा शत्रु भ्रष्टाचार भएकाले त्यसका लागि लडिरहेको जिकिर गर्नुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले 2062-63 को परिवर्तनबाट मुलुकको हित हुनुको सट्टा राष्ट्रियता कमजोर भएको, धर्म संस्कृति र पहिचान मेटिएको, विधिको शासनको धज्जी उडेको तथा भ्रष्टाचार र बेरोजगारी व्यापक रूपमा बढेको आरोप लगाउनु भएको छ। राप्रपाका नेता पूर्व मन्त्री एवं उपसभामुख स्वर्गीय रामविलास यादवको मोहत्तरीको एकडारा गाउँपालिकामा निर्मित शालिगको अनावरण गर्दै थापाले निष्ठा, इमानदारी र आदर्शको राजनीति कमजोर भएको भन्दै केही सीमित दलका सीमित नेताहरूको सिन्डिकेटबाट मुलुक आक्रान्त भएको समेत दावी गर्नु भएको छ। ठूला भ्रष्टाचार काण्डमा आफूलाई ठूला भन्ने ठूला राजनीतिक दलका नेताहरूको संलग्नता भएको भन्दै थापाले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि कानूनलाई समेत हातमा लिने दुष्प्रयास भइरहेको भन्दै यस्तो अक्षम्य काम नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। पार्टीको कार्यक्रमका लागि शनिबार सुर्खेत आउनुभएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सुर्खेत विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सुरुमै उही एउटै प्रश्न नसोध्न पत्रकारलाई आग्रह गर्नुभयो। उहाँले टिकापुर घटनाको बारेमा प्रश्न नसोध्न पत्रकारलाई आग्रह गर्नुभएको थियो। प्रश्नको उत्तर दिँदै थाकेको भन्दै उहाँले बरु नवीनतम प्रश्न सोध्न पत्रकारलाई आग्रह गर्नुभयो। उहाँले कर्णालीको पीडा राज्यले बुझ्न नसकेको पनि बताउनुभयो। धेरैले कर्णालीलाई बेच्ने बाटो बनाएको भन्दै उहाँले अब नागरिक उन्मुक्ति पार्टीले त्यसो गर्न नदिने पनि बताउनुभयो। साथै उहाँले सुदूरपश्चिम प्रदेशको नाम सुदूरपश्चिम राम्रो नभएको र त्यो बदल्नु पर्ने तर्क राख्नुभयो। सुदूरका भूमिपुत्रहरूको सम्मानका लागि पनि पहिचानका आधारमा नाम राखिनुपर्ने उहाँको भनाइ थियो। राज्यले सुदूरपश्चिम नाम हटाएर थरुहट प्रदेश नाम राखिदिनु पर्ने उहाँले बताउनुभयो।
विगत लामो समयदेखि विभिन्न भन्सार कार्यालयहरूमा भन्सार महसुल र भन्सार राजस्व सङ्कलनको काम गर्दै आएका भन्सार एजेन्टहरूले सरकारले रोजगारी खोसेको भन्दै आन्दोलनको घोषणा गरेका छन्। भन्सार एजेन्ट प्रतिनिधि सङ्घ नेपालले एक विज्ञप्ति जारी गर्दै आफूहरूको राज्यले उचित व्यवस्थापन गर्नुपर्नेमा भन्सार प्रतिनिधिले काम गर्न व्यवस्था नै खारेज गरेकोमा आपत्ति जनाएको छ। सरकारको निर्णयले देशभर कार्यरत 300 भन्दा बढी भन्सार प्रतिनिधिहरू गत जेठ 15 गतेदेखि बेरोजगार भएकोले सरकारलाई दबाब दिन आन्दोलनमा उत्रिनु परेको सङ्घका अध्यक्ष उमेश अधिकारीले बताउनुभयो। भन्सार प्रतिनिधिहरूले पटक पटक भन्सार विभाग अर्थ मन्त्रालयलाई ध्यानाकर्षण बुझाउँदा पनि सुनवाई नभएकोले आन्दोलनमा जानु परेको बताएका छन्। आन्दोलनको कार्यक्रमलाई सफल बनाउन भन्सार प्रतिनिधि खड्ग बहादुर कार्की संयोजक रहने गरी 9 सदस्यीय सङ्घर्ष समिति समेत गठन भएको समेत सङ्घका अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। बागलुङमा सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सहभागी नक्कली परीक्षार्थीलाई प्रहरीले आज पक्राउ गरेको छ। यातायात व्यवस्था कार्यालय बागलुङले आज माझी बस्तीमा लिइरहेको प्रयोगात्मक परीक्षा ट्रायल सेन्टरमा नक्कली परीक्षार्थी बनेका सशस्त्र प्रहरी जवान गणेश कोहिरीलाई पक्राउ गरेको हो। उनी पर्वतको कुस्मा नगरपालिका पकुवा घर भई अहिले सशस्त्र प्रहरी बलको सहायक हवलदार पदमा कार्यरत विनोद नेपालीका नाममा प्रयोगात्मक परीक्षामा सहभागी भएका थिए। रूपन्देहीका सशस्त्र प्रहरी जवान कोहिरीलाई परीक्षा स्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी मदन केसीले जानकारी दिनुभयो। नक्कली परीक्षार्थी बनेका कोइरी सशस्त्र प्रहरी बल रूपन्देहीमा कार्यरत छन् भने सशस्त्र प्रहरी बलको सहायक हवलदार पदमा कार्यरत नेपाली कास्कीमा रहेको सशस्त्र वाहिनीमा कार्यरत छन्। नेपालीलाई अनुसन्धानका लागि बोलाउने तयारी भइरहेको प्रहरीको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिकाको नगरसभाको 13औं अधिवेशन आज सुरु भएको छ। नगरसभाको 13औं अधिवेशनमा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिएको छ। नगर प्रमुख प्रशान्त विष्टले नीति तथा कार्यक्रम र उपप्रमुख कमरुद्दिन राईले बजेट प्रस्तुत गर्नु भएको हो। उपप्रमुख राईले आगामी आर्थिक वर्ष 2080-81 का लागि 1,67,56,01,587 रुपैयाँको अनुमानित आय व्यय विवरण सहितको बजेट नगर सभामा प्रस्तुत गर्नु भएको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 4 करोडले बढी हो। चालु आर्थिक वर्षका लागि 1,63,65,72,400 रुपैयाँको अनुमानित बजेट प्रस्तुत गरिएको थियो। संघीय तथा प्रदेश सरकारबाट प्राप्त भएको आय अनुमान तथा आन्तरिक आय समेतको आधारमा अनुमानित बजेट नगर सभामा प्रस्तुत गरिएको हो। बजेट वक्तव्य वाचन गर्दै राईले समग्र नगर विकासका लागि वडा कार्यालयहरूसँगको सहकार्यलाई आत्मसात गर्दै चालु आर्थिक वर्ष जस्तै आगामी आर्थिक वर्षका लागि पनि 25 करोड रुपैयाँ सिलिङ उपलब्ध गराउने व्यवस्था गरेको उल्लेख गर्नुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले आन्तरिक आय 18 करोड र राजस्व अनुदान बचत मौजदात 20 करोड हुने अनुमान गरेको छ। कुल आम्दानीको अधिकांश भार केन्द्रीय सरकार र प्रदेश सरकारहरूबाट प्राप्त हुने अनुदान भएकाले आन्तरिक राजस्वको दायरा बढाई आन्तरिक स्रोत वृद्धि गर्ने कार्यक्रमलाई अभियानकै रूपमा अघि बढाइने प्रमुख राईले बताउनुभयो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख विष्टले आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सुशासन प्रवर्धनलाई प्राथमिकतामा दिएको बताउनुभयो। नीति तथा कार्यक्रममा विद्यालयहरूलाई सूचना प्रविधि मैत्री बनाउने, गुणस्तरीय शिक्षामा जोड, स्थानीय पाठ्यक्रम कार्यान्वयन, निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्ने, योग मैत्री नगर बनाउने, 5 वर्षभित्र क्षय रोगमुक्त उपमहानगर घोषणा गर्ने, जमुना नाकामा हेल्थ डेस्क सञ्चालन गरी सरुवाजन्य रोगको रोकथाम, निगरानी र व्यवस्थापन गर्ने, राजा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक पहल गर्ने उल्लेख छ। प्रस्तुत नीति तथा कार्यक्रम र बजेटमाथि छलफल गर्दै आजको बैठक स्थगित गरेको प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले जानकारी दिनुभयो। थप छलफल गर्न अर्को बैठक बोलाइनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय धनगढीका तत्कालीन निमित्त प्रमुख लक्ष्मण शाह सहितका 3 जना कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले चालक अनुमति पत्रको परीक्षामा सहभागी परीक्षार्थीको परिणाम
फेरबदल गरेको दाबीसहित उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। चालक अनुमति पत्रको लिखित परीक्षामा सहभागी 180 जना र प्रयोगात्मक परीक्षामा 283 जना परीक्षार्थीहरूको परीक्षाको परिणाम फेरबदल गरेको देखिएको अख्तियारका प्रवक्ता भोला दाहालले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। नतिजा फेरबदलमा सहभागी सहायक कम्प्युटर अपरेटर नरेन्द्र कुमार कठरिया र पवन कुमार रावलको समेत संलग्नता देखिएकाले उनीहरू विरुद्ध समेत मुद्दा दायर गरेको आयोगले जनाएको छ। कैलाली कारागारमा अनुगमन गर्न गएका प्रहरीमाथि कैदी बन्दीले आक्रमण गरेका छन्। शनिबार दिउँसो कारागारमा अनुगमनका लागि जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीमाथि कैदी बन्दीहरूले आक्रमण गरेका हुन्। कैदी बन्दीको आक्रमणबाट जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी सहायक निरीक्षक असय भूपेन्द्र सामन्त घाइते हुनु भएको छ। उहाँको टाउकोमा चोट लागेको प्रहरी स्रोतले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले अनुगमन सकेर निस्कने क्रममा सामान्य धकेलाधकेल भएको बताउँदै सोही क्रममा प्रहरी सहायक निरीक्षक सामन्तमाथि चोट लागेको जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा कैदी बन्दीले कारागारभित्र प्रयोग गर्दै आएका 15 थान मोबाइल, 33 थान चार्जर र 1,04,000 भारतीय रुपियाँ बरामद गरिएको छ। बरामद गरिएको मोबाइल र नगद रकम कारागार प्रशासनमा राखिएको छ। कैलाली कारागारमा मदिरा र लागु औषधको कारोबार तथा सेवन हुने गरेको गुनासो बढ्दो रहेको छ। केही समय अघि मदिरा सेवन गरेर कैदी बन्दी र कारागारका कर्मचारी बीच झडप भएको कुरा सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालयले सुरक्षा प्रशासनको जिम्मेवारी हेरफेर गरेको थियो। बर्दियाको मधुवन नगरपालिका 8 टिसियन फाटामा सेनिटाइजर जस्तो देखिने तरल पदार्थ सेवन गर्दा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 70 वर्षीय गौरी रजनी र 40 वर्षीय कमला सुनार रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक डीएसपी हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। साथै तरल पदार्थ सेवन गरेका एकै परिवारका 75 वर्षीय जय बहादुर र 75 वर्षीय जगत कुमारी गुरुङ गम्भीर बिरामी परेका छन्। उनीहरूलाई शुक्रबार राति नै उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। घटनाका बारेमा अनुसन्धान भइरहेको डीएसपी बोहराले बताउनुभयो। गएको वैशाख यता देशभर बाढी पहिरोका 149 वटा घटना भएका छन्। बितेका 70 दिनमा बाढी पहिरोबाट 21 जनाको ज्यान गएको छ। 26 जना बेपत्ता छन्। बेपत्ताहरूको खोजी निरन्तर भइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। वैशाख यता 82 वटा पहिरो र 67 वटा बाढीका घटना भएकोमा पहिरोका कारण 14 जनाको ज्यान गएको छ भने 5 जना बेपत्ता छन्। त्यस्तै बाढीमा परेर 7 जनाले ज्यान गुमाएका र 21 जना बेपत्ता रहेका प्राधिकरणको तथ्याङ्क छ। बाढी पहिरोका यी घटनामा 521 परिवार प्रभावित भएका छन्। नेपालमा गएको जेठ 31 गते भित्रिएको मनसुन अहिले देशभर फैलिएको छ। मनसुन भित्रिएको पूर्वी क्षेत्रमा भएको लगातारको वर्षाले सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लामा बाढी पहिरोले ठूलो क्षति गरेको छ। मनसुनको समयमा बाढी पहिरो भुइँचालोको सम्भावना हुने भएकाले सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाको आग्रह छ। यसपालिको मनसुनमा देशभर 12,54,000 जना भन्दा धेरै नागरिक प्रभावित हुने पूर्वानुमान छ। साथै 2,86,000 भन्दा धेरै घरधुरीमा असर पुग्ने सम्भावना छ। मनसुनमा हुन सक्ने विपद जोखिमको न्यूनीकरणका लागि पूर्व तयारी अनुसार काम भइरहेको र विपद प्रभावितलाई तत्काल पालिकाका जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायसँग सम्पर्क गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोतीमा विषाक्त खानाका कारण 4 वटा गिद्ध मरेका छन्। कावासोती नगरपालिका 3 केरुङ्गे खोला नजिक मंगलबार लोपन्मुख 4 वटा डङ्गर गिद्ध मरेका भेटिएका हुन्। विषादयुक्त खाना खाएर स्याल मरेको र त्यही स्यालको सिनु खाएका कारण गिद्ध मरेका पाइएको छ। गएको फागुनमा समेत विषाक्त खानाका कारण
यहाँ 5वटा डङ्गर प्रजातिका गिद्ध मरेका थिए। प्रकृतिको कुचिकारको रूपमा रहेको लोपोन्मुख प्रजातिको गिद्ध संरक्षण गर्नु सबैको कर्तव्य हो। गाईवस्तुलाई दुखाइ कम गराउन खुवाइने प्रतिबन्धित औषधि तथा स्याल मार्न प्रयोग गरिने विषादीका कारण गिद्ध संरक्षणमा चुनौती थपिएको छ। गिद्ध मृत भेटिएको केरुङ्गे खोलाबाट नजिकैको दूरीमा गिद्ध संरक्षण गर्ने निर्माण गरिएको पिठौलीको जटायु रेस्टुरेन्ट समेत पर्दछ। यस क्षेत्रमा ठूला ठूला सिमलका रुख रहेकाले गुड बनाउन र बस्न गिद्धका लागि यो ठाउँ उपयुक्त रहेको छ। अब अर्थ समाचार। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजना बापत योगदानकर्तालाई झण्डै 5 अर्ब रुपैयाँ दाबी भुक्तानी गरेको छ। कोषले अहिलेसम्म विभिन्न सुरक्षा योजनाबाट योगदानकर्तालाई 4 अर्ब 79 करोड रुपैयाँ भुक्तानी गरेको हो। कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व दुर्घटना तथा अशक्तता आश्रित परिवार र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गर्दै आएको छ। अहिलेसम्म कोषबाट 84,673 योगदानकर्ताले विभिन्न योजना बापत सुविधा लिएका छन्। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजना बापत 55 करोड 44,47,408 रुपैयाँ, दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गत 6 करोड 74,92,262 रुपैयाँ, आश्रित परिवार सुरक्षा योजना बापत 7 करोड 96,76,226 रुपैयाँ र वृद्ध अवस्था सुरक्षा योजनाबाट 4 अर्ब 9 करोड 58,33,379 रुपैयाँ भुक्तानी गरिएको कोषले जनाएको छ। कोषमा अहिलेसम्म 35 अर्ब 10 करोड रुपैयाँ योगदान रकम सङ्कलन भइसकेको छ। कोषमा औपचारिक क्षेत्र र वैदेशिक क्षेत्रका श्रमिक आबद्ध हुँदै आएका छन्। अनौपचारिक र स्वरोजगार श्रमिकलाई पनि सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने क्रम अन्तिम चरणमा रहेको जनाएको छ। कोषमा 17,964 रोजगारदाता र 5,92,924 श्रमिक सूचीकृत भएका छन्। सरकारले 2075 मङ्सिर 11 गते सामाजिक सुरक्षा योजनाको घोषणा गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा आपसी भिडन्तका घटना बढेपछि राजधानी मस्कोमा सुरक्षा व्यवस्था कडा पारिएको छ। विदेशी नागरिकलाई सुरक्षार्थ खटाउने रुसको वाग्नर समूहका प्रमुखलाई सुरक्षाकर्मीलाई नै विद्रोह गर्न उक्साएको आरोप लागेको छ। वाग्नर समूह मुख्य गरी रुसको लागि युक्रेन विरुद्ध लडिरहेको एउटा निजी सैनिक समूह हो। सैन्य विद्रोहको शङ्कामा वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनको बारे थप अनुसन्धान भइरहेको बीबीसीले जनाएको छ। वाग्नर समूह र रुसी सेनाबीच मतभेद बढेको छ, तर यसबारेमा थप जानकारी आउन सकेको छैन। वाग्नर समूहका प्रमुखले आफूले सैन्य विद्रोहको प्रयास नगरेको बताउनु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन यसबारे सचेत रहेको र निरन्तर जानकारी लिइरहेको खबरमा उल्लेख छ। अब खेल समाचार। 14औं संस्करणको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज घरेलु टोली भारतसँग खेल्दैछ। नेपालले आफ्नो दोस्रो खेलमा आज भारतसँग खेल्न लागेको हो। यो खेल बेंगलोरको श्री कान्तिराव स्टेडियममा नेपाली समयअनुसार बेलुका 8:15 बजे सुरु हुनेछ। नेपाल साफ च्याम्पियनसिपको साबिक उपविजेता हो। भारत साबिक विजेता टोली हो। भारतमा भइरहेको साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपाल कुवेतसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। भारतले पाकिस्तानलाई 4-0 ले हराएको थियो। समूह एमा रहेको नेपाललाई सेमिफाइनलमा पुग्न आज जित्नै पर्नेछ। साफ च्याम्पियनसिपमा नेपाल सहित आयोजक भारत, बङ्गलादेश, कुवेत, लेबनान, भुटान, पाकिस्तान र मालदिप्स छन्। कुवेत र लेबनान आमन्त्रित टोलीको रूपमा सहभागी छ। नेपालले तेस्रो तथा समूह चरणको अन्तिम खेलमा असार 12 गते पाकिस्तानसँग खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्वाचन अघि नै गठबन्धन गर्नु कांग्रेसको गलत कदम भएको कांग्रेसका महामन्त्री थापाको दावी। गलत कदमकै कारण पार्टी सत्ताप्रिय भन्ने छवि समाजमा बनेको जिकिर। आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको रासपाका सभापति लामिछानेको भनाई। 84 को निर्वाचनमा 5 वर्षको हिसाब ब्याज सहित जनतालाई देखाउने जिकिर। रुसमा आपसी भिडन्तका घटना बढेपछि सुरक्षा व्यवस्थामा कडाई। सैन्य विद्रोहको संख्यामा वाग्नर समूहबारे थप अनुसन्धान भइरहेको बीबीसीको भनाई।
र साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल भारतसँग भिड्दै खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै